वंशी विभूषित करा नवनीरदाभत पीताम्बरा दरुणबिंब फलाधरोष्ठात् पूर्णेन्दु सुंदर मुखा दरविंद नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। श्री कृष्ण जन्माष्टमी पूजन विधि एवं व्रत कथा विशेष श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, धर्म दर्पणबाट विभिन्न प्रकारका धार्मिक विषयवस्तुहरु प्रस्तुत गर्दै जाने क्रममा अहिले श्री कृष्ण जन्माष्टमी रूपी महापर्वको आगमन भएको कारणले गर्दा त्यही पर्वमा कसरी भगवान श्रीकृष्णको आराधना गर्ने त्यसको पूजन विधि अनि व्रत कथा लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, द्वापर युगको समयमा भाद्र मासको कृष्ण पक्षको अष्टमी तिथिको मध्यरात्रिको समयमा योगेश्वर, जुन साक्षात भगवानका परम अवतार हुनुहुन्छ, जो पूर्ण अवतार हुनुहुन्छ, उहाँले अवतार लिनुभएको थियो र धर्मको स्थापना गर्नुभएको थियो। साधु पुरुषहरूको, साधु जनहरूको, आफ्ना भक्तहरूको कल्याण गर्नुभएको थियो भने पापीहरूको संहार गर्नुभएको थियो। उहाँको जुन यस धरतीमा अवतरण भएको दिवस रहेको छ भाद्र मासको कृष्ण पक्षको अष्टमी तिथि, त्यसैलाई हामी श्रीकृष्ण जन्माष्टमी भन्दछौँ। त्यो श्रीकृष्ण जन्माष्टमीमा भक्तिभावपूर्वक भगवानको व्रत बस्नाले जानी नजानी भगवानको आराधना गर्ने र व्रत कथाको श्रवण गर्ने इत्यादि कर्म गर्नाले भगवानको आफ्नै घरमा विधिवत रूपमा पूजन गरेर भगवानलाई पुनः जन्माउने अथवा मन्दिरहरूमा जन्माउने विभिन्न प्रकारका कर्महरू गर्नाले सम्पूर्ण प्रकारका मनोकामनाहरू पूर्ण हुने, सन्तान आदि इच्छाहरू भएका व्यक्तित्वहरूले सुलक्षण सन्तान प्राप्त गर्ने, त्यसै गरी अन्य विभिन्न प्रकारका सांसारिक मनका जुन कामनाहरू छन् ती कामनाहरू पनि पूर्ण हुने र अन्त्यमा भगवानको धाम गोलोक धाम प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। त्यस्तै भावनालाई मध्यनजर गर्दै आजको यस श्रृङ्खलामा हामीले भक्तिभावपूर्वक घरमै गर्ने भगवानका विशेष मन्त्रसहितको पूजन विधि व्रत कथा लिएर उपस्थित भएका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला र अत्यन्तै भगवानको आशीर्वादलाई प्राप्त गर्ने, भगवानप्रतिको प्रेम बढाउने प्रयास गर्नुहोला। आउनुहोस् ढिला नगरिकन विषय वस्तुतर्फ नै प्रवेश गरौँ। सुरुमा आजको दिनका विधिहरू हजुरहरूलाई बताउन गइराखेको छु। विशेष गरेर श्रीकृष्ण जन्माष्टमीको दिनमा बिहानको समयमा सबैले उठेर स्नान गर्नुहुन्छ, गर्नुपर्दछ। स्नान गरिसकेपछि शुद्ध वस्त्रहरू धारण गरेर बिहानको समयमा हजुरले भगवानको पूजा जसरी गर्नुहुन्छ त्यसरी नै पूजन गर्न सक्नुहुन्छ। हजुरहरूले आफ्ना आराधनाहरू गर्न सक्नुहुन्छ, दिनभर व्रत उपासनाहरू गर्न सक्नुहुन्छ, किनकि हामीले रात्रिको समयमा अथवा साँझ ढल्किसकेपछि भगवान श्रीकृष्णको पूजन गर्नु छ। त्यसै कारणले गर्दा हजुरहरूले दिनभर सकेसम्म केही पनि भोजन ग्रहण गर्नुहुन्न, व्रत उपासनाहरू गर्नुहुन्छ। यदि हजुरहरूको गर्नै पर्ने बाध्यता व्यवस्थाहरू छन् भने पनि हजुरले दिनभरि शुद्ध कुराहरू मात्रै भोजन ग्रहण गरेर बस्न सक्नुहुन्छ। साँझको समयमा हजुरले साँझको पनि आफ्नो पूजाहरू गरिसकेपछि हजुरले सम्भव हुन्छ भने 12 बजेसम्मको समय कुर्न सक्नुहुन्छ, नत्र रात्रिमा भगवान् श्रीकृष्णको पूजन जन्म गराएर त्यसपछि पूजन गर्न सक्नुहुन्छ। अथवा हजुरलाई हजुरले यति राम्रो विधि बताउँदै हुनुहुन्छ, यो विधिपूर्वक भगवानको पूजन गराउँदै हुनुहुन्छ, रात्रिमा पूजन गर्न सम्भव हुँदैन भन्नुहुन्छ भने पनि हजुरले जुनसुकै समयमा आजको दिनमा श्रीकृष्ण जन्माष्टमीको दिनमा यो भगवानको पूजन गर्न हजुरलाई सम्भव हुन्छ, त्यो समयमा भक्तिपूर्वक भगवानको आराधना गर्न सक्नुहुन्छ, पूजन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, म अब हजुरहरूलाई आजको दिनमा कसरी पूजन गर्ने त्यो विधि विशेष मन्त्रहरू सहित प्रस्तुत गर्न गइराखेको छु। विशेष गरेर यो पूजा विधि रात्रिको समयमा गर्नका लागि बताइएको हुन्छ, बनाइएको हुन्छ। हजुरहरूलाई आफूलाई सम्भव हुने समयमा, सकेसम्म रात्रिमा, नत्र रात्रिको 12 बजे, नत्र आफूलाई सम्भव हुने समयमा गर्नुहोला। विशेष गरेर यो पूजन गर्दै गर्दा हजुरहरूले भगवान् श्रीकृष्णको मन्दिरमा गएर पूजन गर्न पनि सक्नुहुन्छ। धेरैजना जम्मा भएर पूजा गर्दा पनि अत्यन्त राम्रो हुन्छ, नत्र आफ्नै घरमा गर्दै हुनुहुन्छ भने भगवान्लाई कुनै मेखलामाथि पहेँलो वस्त्रमा भगवानका विशेष गरेर मूर्ति राखेर अथवा भगवानका प्रतिमाहरू राखेर अथवा शालिग्राम भगवान राखेर जे राखेर पनि हजुरले भगवानको आराधना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, पक्कै पनि हजुरले श्रीकृष्ण भगवानको पूजन गर्दै गर्दा पूर्वतर्फ दियो, गणेश र कलशको स्थापना गर्नु नै पर्ने हुन्छ। हजुरले आफ्नो पूजा स्थानमा अथवा मन्दिरमा पहिल्यैदेखि दियो, कलश, गणेश स्थापना गर्नुभएको छ भने ठिक छ। त्यसै गरी
हजुरले कर्मपात्र तयार गर्नुपर्ने हुन्छ एउटा काँसको अथवा कुनै कचौरामा जौ तिलहरू सम्भव हुन्छ भने कुश फूलहरू राखेर हजुरले चन्दन अक्षताहरू राखेर एउटा जल तयार गर्न सक्नुहुन्छ एउटा भाँडामा शुद्ध जल तयार गर्न सक्नुहुन्छ भने आजको दिनमा भर्खर जन्मनुभएका भगवान् श्रीकृष्णलाई हामीले पञ्चामृतले स्नान गराउँछौँ हामीले नुहाइदिन्छौँ दुध दही घिउ मह र चिनीले यी सामग्रीहरू पनि हजुरले तयार गर्नुपर्ने हुन्छ अन्य भगवान् श्रीकृष्णका लागि पकवान र भोगहरू त्यसै गरी विभिन्न प्रकारका प्रसादहरू वस्त्रहरू हजुरले चढाउन सक्नुहुन्छ अलङ्कारहरू चढाउन सक्नुहुन्छ आफ्नो भक्ति भावना र सामर्थ्य अनुसार यसरी हजुरले पूर्वतर्फ दियो त्यसै गरी बिचमा गणेशजी र साथमा कलश स्थापना गरेर बिचमा भगवान् श्रीकृष्णलाई स्थापना गरिसकेपछि हजुरले सुरुमा सङ्कल्प लिनुपर्ने हुन्छ कर्मपात्रको जल हातमा लिएर आजको दिनमा आजको यो मध्यरात्रिमा विशेष गरेर फलानु गोत्र भएकोमा फलानु व्यक्तिले सकल परिवारले सहित भएर भगवान् श्री सच्चिदानन्दको प्रेम प्राप्त गर्नका लागि भगवान् श्री सच्चिदानन्दद्वारा आशीर्वाद प्राप्त गर्नका लागि भगवान् श्री कृष्णको अत्यन्त प्रेमपूर्वक पूजन गर्नका लागि सङ्कल्प गर्दछु भनेर जल भुइँमा छोड्न सक्नुहुन्छ त्यसपछि हजुरले विशेष गरेर देवकीले सहित रहेका वासुदेवलाई विशेष गरेर हजुरले यशोदाले सहित भएका नन्दलाई यस्ता प्रकारका विशेष गरेर हाम्रा वासुदेव भगवानलाई श्रीकृष्णलाई पूजन गर्न सक्नुहुन्छ ओम योगेश्वराय देवाय योगिनां पतये विभो योगोद्भवाय नित्याय गोविन्दाय नमो नमः यस्तो प्रकारको मन्त्रले हजुरले भगवान्लाई सुरुमा प्रणाम गरेर नमस्कार गरेर आफ्नो पूजन गर्न सक्नुहुन्छ योगेश्वराय देवाय योगिनां पतये नमः योगिनां पतये विभो योगोद्भवाय नित्याय गोविन्दाय नमो नमः यसपछि विशेष गरेर हजुरहरूले रात्रिको समयमा भगवान् श्रीकृष्णलाई जन्माउँदै हुनुहुन्छ अथवा कुनै समयमा भगवान् श्रीकृष्णलाई जन्माउँदै हुनुहुन्छ भने सुरुमा सुतीको कपडा अथवा कुनै एउटा पवित्र कपडा पीताम्बर केसैले भगवान्लाई छोपेर भगवान्लाई तत्पश्चात जन्माएको जस्तो गरेर त्यो वस्त्रलाई केही सारेर भगवान्लाई एउटा पवित्र ठाउँमा स्थापना गरेर तत्पश्चात हजुरले पूजन गर्न सक्नुहुन्छ सुरुमा भगवान्लाई आइदिनुहोस् भनेर पूजन गर्न सक्नुहुन्छ आवाहनम समर्पयामि ओम श्री वासुदेवाय नमः भनेर भन्न सक्नुहुन्छ आह्वान गर्न सक्नुहुन्छ त्यसपछि आसन भगवान्लाई एउटा पवित्र आसनमा राख्दछु भनेर आफूले विशेष गरेर भगवान्लाई पहेँलो वस्त्रमाथि राख्नुभएको छ भने अथवा थालीमाथि राख्नुभएको छ भने त्यहाँ एउटा कुशको टुक्रा अथवा फुल राखिदिन सक्नुहुन्छ आसनम समर्पयामि ओम श्री कृष्णाय नमः भन्न सक्नुहुन्छ त्यसपछि भगवान्का पाउ धोइदिएको विशेष गरेर सुरुमा नै हजुरले भगवान्लाई एकपटक नुहाइदिनु पर्ने हुन्छ सुरुमा भगवान्लाई नुहाएर स्थापना गर्नुभएको हुन्छ त्यसपछि हजुरले पाउ धोइदिएको सम्झेर शुद्ध जल चढाइदिन सक्नुहुन्छ पाद्यम समर्पयामि ओम श्री कृष्णाय नमः त्यसपछि भगवान्लाई हजुरले अर्घ्य चढाइदिन सक्नुहुन्छ अर्घ्यम समर्पयामि ओम श्री कृष्णाय नमो नमः त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ आत्मनियम समर्पयामि ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ त्यसपछि स्नान गराइदिन सक्नुहुन्छ फेरि शुद्ध जलले भगवान्लाई स्नान गराइदिन सक्नुहुन्छ स्नानियम समर्पयामि ओम श्री कृष्णाय नमः भन्न सक्नुहुन्छ त्यसपछि हजुरले यदि हजुरसँग सम्भव हुन्छ भने घिउ दही र मह मिसाएर भगवान्लाई स्नान गराउन सक्नुहुन्छ मधुपर्कम समर्पयामि ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ एकदम साना श्रीकृष्णजी आजको दिनमा जन्मिनुभएका श्रीकृष्णजीलाई सम्झेर पूजन गर्न सक्नुहुन्छ त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ शुद्धोदकम समर्पयामि ओम श्री कृष्णाय नमो नमः बाल गोपालाय नमो नमः भनेर पूजन गर्न सक्नुहुन्छ त्यसपछि पञ्चामृतले अत्यन्त भक्तिपूर्वक भगवान्को आराधना गर्नुपर्ने हुन्छ स्नान गराउनु पर्ने हुन्छ सुरुमा हजुरले दुधले नुहाइदिन सक्नुहुन्छ भगवान् श्री कृष्णलाई अत्यन्त भक्तिपूर्वक भर्खर जन्मिनुभएका बाल गोपाललाई म दुधले स्नान गराउँछु भनेर दुग्ध स्नानम समर्पयामि ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ त्यसपछि हजुरले दहीले नुहाइदिन सक्नुहुन्छ विशेष गरेर दुधले नुहाइदिइसकेपछि शुद्ध जल त्यसपछि फेरि दहीले नुहाउन सक्नुहुन्छ दधि स्नानम समर्पयामि ओम श्री कृष्णाय नमो नमः ओम बाल गोपालाय नमो नमः भन्दै पूजन गर्न सक्नुहुन्छ त्यसपछि फेरि शुद्ध जल अर्पण गर्न सक्नुहुन्छ त्यसपछि पग्लिएको घिउ छ भने पग्लिएको घिउ नत्र कुनै घिउले भगवान्को शिरमा लगाइदिन सक्नुहुन्छ मूर्ति शालिग्राम अथवा भगवान्को प्रतिमा जे पनि हुनुहुन्छ त्यही घृत स्नानम समर्पयामि ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ त्यसपछि शुद्ध जल चढाउन सक्नुहुन्छ शुद्धोदक स्नानम समर्पयामि ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ त्यसपछि फेरि शुद्ध जल चढाइसकेपछि
हजुरले मधु यानकि महले नुहाइदिन सक्नुहुन्छ भगवानलाई। मधु स्नानम समर्पयामि। ओम श्री कृष्णाय नमो नमः, ओम बाल गोपालाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। शुद्ध उदक स्नानम समर्पयामि, ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि चिनीले नुहाइदिन सक्नुहुन्छ भगवानलाई। चिनी अथवा खुदोले अत्यन्त प्रेमपूर्वक भगवानलाई मिठा प्रकारका यी वस्तुहरूले नुहाउँदैछु भनेर शर्करा स्नानम समर्पयामि, ओम श्री कृष्णाय नमो नमः, ओम बाल गोपालाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्ध उदक स्नानम समर्पयामि, ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। विशेष गरेर हामीले आजको दिनमा भगवानलाई जन्माएर तत्पश्चात भगवानका सम्पूर्ण कर्महरू गरेको सम्झेर यसरी राखेका भगवानलाई अब पखालेर हजुरले ती भगवानलाई पुछेर हजुरले विशेष गरेर अब फेरि स्थापना गर्न सक्नुहुन्छ। यहाँभन्दा अगाडिको पूजन गर्दै गर्दा हजुरले कुनै कचौरामा भगवानलाई जल स्नान गराउने कुराहरू कचौरामा गरेर तत्पश्चात हजुरले त्यो जललाई आफूले चरणोदकको रूपमा पनि लिन सक्नुहुन्छ। पञ्चामृत चरणोदकको रूपमा लिन पनि सक्नुहुन्छ, अथवा यत्तिकै पूजन गर्नुभएको छ भने ठिकै छ। दर्शक महानुभावहरू, पुछिसकेपछि हजुरले भगवानलाई आफ्नो प्रेमपूर्वक कुनै वस्त्र कपडाहरू छ भने लगाइदिन सक्नुहुन्छ। वस्त्रम समर्पयामि, ओम श्री कृष्णाय नमो नमः, ओम बाल गोपालाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि यज्ञोपवीतम हजुरसँग जनै छ भने अर्पण गर्न सक्नुहुन्छ। यज्ञोपवीतम समर्पयामि, ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि चन्दनका टिकाहरू तिलकहरू केही भगवानलाई प्रेमपूर्वक लगाइदिन सक्नुहुन्छ। गन्धम समर्पयामि, ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। यसपछि जौतिलका अक्षताहरू चढाइदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि, तिल एव अक्षतान समर्पयामि, ओम श्री श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि जौतिलहरू पनि जौतिल भनेर अर्पण गर्न सक्नुहुन्छ। जवान तिलान समर्पयामि, ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि नाना प्रकारका फुलहरू अत्यन्त प्रेमपूर्वक टिपेर ल्याएका अत्यन्त सुगन्धले भरिएका नाना रङ्गी बिरङ्गी पुष्पहरू भगवानको वरिपरि अर्पण गर्न सक्नुहुन्छ। विशेष गरेर पुष्पाणी समर्पयामि, ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि तुलसी दलहरू चढाइदिन सक्नुहुन्छ। तुलसी दलानी समर्पयामि, ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि धूप बालेर भगवानलाई अर्पण गर्न सक्नुहुन्छ। धूपम आग्रह पयामि, ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि ज्योति बालेर भगवानलाई देखाउन सक्नुहुन्छ। दीपम दर्शयामि, ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका नैवेद्यहरू भगवानलाई अर्पण गर्न सक्नुहुन्छ। नैवेद्यम निवेदयामि, ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि, ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि थोरै जल कपुर मिसाएर हजुरले चन्दन मिसाएर भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। करोद वर्तनम समर्पयामि, ओम श्री लक्ष्मी ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। यसपछि कुनै फल हातमा लिएर भगवानलाई अर्पण गर्न सक्नुहुन्छ। हे भगवान, म हजुरलाई यो सिङ्गो फल अर्पण गर्दैछु, यो पूजाद्वारा प्रसन्न हुनुहोस्, मलाई पनि सिङ्गो फल प्रदान गर्नुहोला भन्दै त्यो फल चढाइदिन सक्नुहुन्छ। त्यसपछि हजुरसँग सम्भव हुन्छ भने हजुरले सुपारी चढाइदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि, ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरले विशेष गरेर भगवान श्री कृष्णका पाउदेखि शिरसम्म भगवानको अत्यन्त नाम मन्त्रले अत्यन्त प्रेमपूर्वक पूजन गर्न सक्नुहुन्छ। शिरदेखि पाउसम्म म यहाँ मन्त्र बताउन गइराखेको छु। यी मन्त्रहरू अत्यन्त ढिलो पढिदिनेछु, हजुरले त्यहाँबाट बजाएर अथवा आफूले मन्त्र वाचन गर्दै पनि पूजन गर्न सक्नुहुन्छ। जौतिल तुलसी पत्रहरू हरेक प्रकारका सामग्रीहरूले पूजन गर्न सक्नुहुन्छ। ओम गोविन्दाय नमः, ओम माधवाय नमः, ओम मधुसूदनाय नमः, ओम पद्मनाभाय नमः, ओम ऋषिकेशाय नमः, ओम शङ्करसणाय नमः, ओम वामनाय नमः, ओम दैत्यसूदनाय नमः, ओम हरिकेशाय नमः, ओम चारुमुखाय नमः, ओम त्रिविक्रमाय नमः, ओम पुण्डरीकाक्षाय नमः, ओम उपेन्द्राय नमः, ओम हरये नमः, ओम श्रीकृष्णाय नमः। यी मन्त्रहरूले आफूसँग भएका हरेक सामग्रीहरूले भगवानको पूजन गरिसकेपछि विशेष गरेर दही मिसिएको, चन्दन मिसिएको, फल मिसिएको अर्घ्य पनि प्रदान गरिसकेपछि हजुरले भगवानलाई प्रेमपूर्वक दक्षिणा अर्पण गर्न सक्नुहुन्छ। द्रव्य दक्षिणान समर्पयामि,
ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि चमर छ भने डोलाइ दिन सक्नुहुन्छ, नत्र फुल्ले हम्की दिन सक्नुहुन्छ। चामरम निवेदयामि, चामरम डोलयामि, ओम श्री कृष्णाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि ऐना देखाइदिन सक्नुहुन्छ, ऐना नभए फुल देखाइदिन सक्नुहुन्छ। आदर्शनम समर्पयामि, ओम श्री कृष्णाय नमो नमः भनेर भन्न सक्नुहुन्छ। विशेष गरेर राधाले शहीद भएका, अब सम्झिँदै रुक्मिणीले शहीद भएका, सत्यभामा जाम्बवती आदिले शहीद भएका भगवान् श्रीकृष्णलाई पनि पूजन गर्न सक्नुहुन्छ। त्यसपछि जल घुमाइदिन सक्नुहुन्छ, प्रदक्षिणान समर्पयामि, ओम श्रीकृष्णाय नमो नमः भनेर भन्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि हजुरले भगवानका दिव्य भजन कीर्तनहरू गरेर, भगवानका मन्त्रहरू श्रवण गरेर, भगवानका लीलाहरू श्रवण गरेर, कथाहरू श्रवण गरेर, तत्पश्चात हजुरले भगवानको पूजन आराधनालाई आरती गरेर समापन गर्न सक्नुहुन्छ। आफूले जानेका मन्त्रहरूले, भगवानका दिव्य आरतीहरूले अथवा ओम जय जगदीश हरे इत्यादिले भगवानको आरती गरेर, तत्पश्चात भगवानलाई जल घुमाएर, भगवानलाई आरतीहरू दर्शन गराएर, भगवानको प्रणाम गरेर हजुरको आजको दिनको पूजन विशेष गरेर परिपूर्ण हुन्छ। त्यसै गरी हजुरले भोलिपल्ट बिहान जुन हाम्रो नवमीको दिनको बिहानको दिन समय रहेको छ, त्यो समयमा स्नानहरू गरेर शुद्ध भएर तत्पश्चात भगवानको जुन त्यो पूजन रहेको छ, त्यो पूजन समाप्तिका लागि फेरि भगवानलाई सामान्य पूजन गरेर, तत्पश्चात हजुरले कोही बालकहरूलाई, कोही ब्राह्मण बालकहरूलाई अथवा अन्य कुनै बालकहरूलाई, आफ्नै घरका साना बालकहरूलाई भगवान् श्रीकृष्णको स्वरूप मानेर भोजन गराएर हजुरले विशेष गरेर त्यो व्रतलाई समापन गर्न सक्नुहुन्छ। विशेष गरेर हजुरहरूले पूजन गर्दै गर्दा, यसरी पूजन गर्ने समयमा जुन अघिल्लो पूजन विधि थियो, त्यो समयमा कुनै राम्रा अत्यन्त सुन्दर श्रीकृष्णलाई, तिनै मान्छेका बालकहरू जुन साना बच्चाहरू रहेका छन्, उनीहरूलाई पनि कृष्णको स्वरूप मानेर पनि पूजन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर हजुरलाई मैले यो पूजन विधि बताउँदै गर्दा सुरुमा दीप कलश गणेशको स्थापना मात्रै भनेको थिएँ। हजुरहरूले यदि पहिल्यै पूजन गर्नुभएको छ भने दियो कलश गणेशलाई, त्यो हाम्रो यो विशेष पूजाभन्दा अगाडि दीपस्थ नारायणाय नमः, कलशस्थ सर्वेभ्यदेवेभ्यो नमः, श्रीमन् महागणाधिपतये नमः भनेर सामान्य नाम मन्त्रले मात्रै पूजा गर्नुभए हुन्छ, त्यो पूजन विधि किन आएन भन्ने जस्तो हजुरहरूलाई लागेको छ भने, हजुरहरूले सुरुमा त्यो दियो कलश गणेशलाई सम्झेर पूजन गर्नुभयो भने राम्रो नै हुनेछ, अथवा हजुरले पहिल्यैदेखि पूजन गर्नुभएका दियो कलश गणेश हुनुहुन्छ भने ठिकै छ। दर्शक महानुभावहरू, यसरी भगवान् श्रीकृष्णको आराधना गरेको खण्डमा, पूजन गरेको खण्डमा बालगोपाल भगवान् हामीदेखि प्रसन्न हुनुहुन्छ। अब म हजुरहरूका लागि विशेष गरेर भगवान् श्रीकृष्णको जन्माष्टमीको पावन व्रत कथा प्रस्तुत गर्न गइराखेको छु। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। आजको दिनमा भगवान् श्रीकृष्णका अन्य लीलाहरू पनि हजुरले श्रवण गर्न सक्नुहुन्छ। प्रस्तुत छ श्रीकृष्ण जन्माष्टमी व्रत कथा। अथ श्रीकृष्णा कृष्णाष्टमी व्रतकथा। नैमिषारण्य नाम गरेको चक्रतीर्थमा 88,000 सौनकादि ऋषिहरूले प्रश्न गरिएका, सुत नामले गर्दा प्रसिद्ध भएका पौराणिक अघि व्यासजीबाट मैले सुनेको जो कृष्णाष्टमीको कथा हो, सो कथा म भन्दछु सबैजनाले श्रवण गर भनेर भन्दछन्। तब व्यासजीले भन्दछन्, महाभारतको लडाईँ भइसकेपछि कृत कार्य अर्थात् आफू राजा भएपछि धर्मात्मा युधिष्ठिरले भगवान् श्रीकृष्णचन्द्रका हजुरमा यो बिन्ती गर्दा भए। युधिष्ठिर भन्दछन्, हे गोविन्द, केवल हजुरको कृपाले सम्पूर्ण शत्रुहरू युद्धमा मारिए, हजुरकै दयाले कर्ण जस्तो बलवान पुरुषलाई पनि अर्जुनले वध गरे। हेरी बक्सनु हवस, जसको मरण नै छैन यस्ता भीष्म पितामहलाई को जित्न सक्थ्यो, अजेय अर्थात कसैले जित्न नसक्ने त्यस्ता थिए, तापनि हजुरका कृपाले ती पनि जितिए। भगवान हजुरकै दयाले बडा कठिन कठिन कर्म गरेर निष्कण्टक राज्य आचार दण्ड नीति इत्यादि क्रियाहरूले युक्त भएको राजधर्म हामी पाण्डवहरूले प्राप्त गर्यौँ। अब यस बखतमा हजुरको जन्माष्टमी व्रत सुन्नको इच्छा गर्दछु, सो विस्तारपूर्वक आज्ञा गर्नु हवस्। हे अच्युत, कुन कालमा यो व्रत उत्पन्न भएको हो, त्यो व्रत गर्नाले के पुण्य प्राप्त हुन्छ, त्यसै गरी त्यो व्रत गर्नको विधि पनि आज्ञा हवस्। यस्तो युधिष्ठिरको प्रश्न सुनेर भगवान् श्री कृष्णचन्द्रले प्रेमपूर्वक आज्ञा गर्नुहुन्छ, हे राजन,
हे महाराज युधिष्ठिर सुन, सम्पूर्ण व्रतहरूमा पनि उत्तम भएको यो व्रत जहिले देखे प्रख्यात भयो। सोर पुण्य तथा विधि समेत कहन्छु, राजाहरूका वंशमा उत्पन्न भएका अनेक दैत्यहरूले पीडित भएकी पृथ्वी भारले युक्त भएर ब्रह्माजीका शरणमा प्राप्त हुँदी भइन्। अत्यन्त भारले अत्यन्त क्लेशले सम्पूर्ण राजाहरूले गरेका दमनले गर्दा दैत्यहरूले गरेका दमनले गर्दा आजित भएर आएकी ती पृथ्वीले अत्यन्त क्लेशहरू आफ्ना दुःखहरू प्रकट गरिसकेपछि ती पृथ्वीलाई जानेर सम्पूर्ण देवताहरूलाई समेत साथमा लिई प्रभु मालिक भएका ब्रह्माजी श्वेत दीप नाम गरेको पावन दीपमा जाँदा भए हे विश्वामपते हे महाराज युधिष्ठिर, मन एकाग्र पारेर ब्रह्माजीले मेरो स्तुति गर्दा भए ती ब्रह्माका स्तुतिले प्रसन्न भएर मैले दर्शन प्रदान गरे। ती सम्पूर्ण देवताहरूले पनि मेरो दर्शन जब पाए थिए तब झट्ट नम्र भएर भक्तिपूर्वक दण्डवत प्रणाम गरेर देवताहरू पनि सन्तुष्ट हुँदा भए। तहाँ उपरान्त ब्रह्माजीलाई अगाडि राखेर भूमिको भार हरण गर्नका लागि उतार्नका लागि मसँग प्रार्थना गरेको तिनीहरूको प्रार्थना सुनेर मैले मनमा विचार गर्दो भई, क्षेत्रियदेखि जन्मिएका र क्षेत्रीय धर्ममा निरत भएका शस्त्रास्त्रमा पार भएका ठुला ठुला वीर महारथी दानवहरू छन्, यिनीहरूको कुन कुन उपायले नाश गर्नुपर्ने हो। तहाँ उपरान्त मनमा यो निश्चय गरेर ब्रह्माजीलाई भने, हे ब्रह्मन्, पहिले वसुदेव र देवकीले छोरा पाऊ भन्ने इच्छाले भक्तिपूर्वक मेरो भजन गरेर ठुलो तपस्या गर्दा भए ती दुईका तपस्याले प्रसन्न भएर मैले वर माग्दा भन्दो भई, मेरो वचन सुनेर दुवैजनाले यो वर माग्दा भए, हे भगवान, यदि हजुर प्रसन्न होइ बक्सनु भयो भने हजुर जस्तै छोरो हामीलाई प्राप्त होस्। यस्ता प्रकारका वसुदेव देवकीका वचन सुनेर तिनीहरूका तपस्याले प्रसन्न भएको छ त मैले हुन्छ भनेर वरदान दिइसकेको छु। त्यो पूर्ण गर्नका निम्ति तिनीहरूदेखि म जन्म लिनेछु। सम्पूर्ण देवता र देवताका स्त्रीहरू पनि आफ्ना अंशले युक्त भएर पृथ्वी तलमा जन्म लिउन्। योग माया पनि नन्ददेखि यशोदामा जन्म लिनेछन्। मेरो अनन्त धाम भएका बलभद्र देवकीका गर्भमा छन्। तिनलाई झट्ट झिकेर रोहिणीका गर्भमा राख। यस्ता हिसाबले ती ब्रह्मादि गरिएका देवताहरूलाई सन्देश दिएर म अन्तर्ध्यान हुँदो भए। तहाँ उपरान्त ब्रह्माजी देवताहरूले सहित भएका छँदा मलाई प्रणाम गरेर पृथ्वीलाई सम्झाई आफ्ना धाममा जाँदा भए। तहाँ उपरान्त म आफ्ना तेजले युक्त भएर देवकीका गर्भमा प्रवेश गरेर बस्दो भए। जब कंसले वसुदेव देवकीलाई बन्दी खानामा थुनेर छवटा ती पुत्रहरूलाई वध गरेको थियो, यानकी मारेको थियो, तब आधा रातका समयमा सबै मनुष्य सुतिसकेपछि भाद्र महिनाका कृष्ण पक्षको अष्टमी फेरी त्यो कस्तो भने रोहिणी नक्षत्रले युक्त भएको सबै शुभ ग्रहले युक्त समयमा स्वरूपको अत्यन्त पावन स्वरूपको अत्यन्त मोहिनी स्वरूपले प्रादुर्भाव हुँदो भए। वसुदेवले जब मलाई देखेका थिए हर्ष र शोक दुवैले युक्त भएर कंसदेखि डराएका छँदा अञ्जली बाँधेर मेरो स्तुति गर्न लाग्दा भए। वसुदेवले स्तुति गर्दछन्, योगीहरूलाई पनि बडा कठिनले दर्शन पाउनमा योग्य हजुरको यो अति अद्भुत रूप छ। हजुर शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ, चारवटा हातले विराजमान हुनुभएको छ, त्यसै गरी पीताम्बर धारण गर्नुभएको छ। हजुरको तेजले यो स्तुतिका गृह पनि सबै प्रकाशमान भयो। अहो तेज, अहो स्वरूप, हे तेज स्वरूप भगवान्, जुन कंसले मेरा छवटा पुत्रहरू मार्यो त्यसैदेखि म बहुत डराएको छु। यसकारण यो अलौकिक दिव्य स्वरूप संहरण गरी बक्सनु हवस्। तपाईँ बालक बनिदिनुहोस्। शङ्ख चक्र गदा पद्म र कौस्तुभमाला किरीट हार मुकुट कङ्कण इत्यादिले शोभित बिजुली समान वस्त्र र शब्द यमान यस्तो जो क्षुद्र घण्टिका भएको घुँगुरा धारण गरेका प्रफुल्ल कमल तुल्य रात रात नेत्र भएका कोमल कञ्जल अत्यन्त राम्रा आँखाहरू भएका श्याम वर्णयान कि कालो रूप भएका महामरकत नाम गरेको मणितुल्य स्वच्छ कोटि कोटि सूर्यको समान तेज इत्यादिले युक्त भएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हाम्रो रक्षा गरी बक्सनु हवस् र यो दिव्य स्वरूप लुकाई बक्सनु हवस् भनेर वसुदेवले स्तुति गरे।
कृष्णजी आज्ञा गर्नुहुन्छ हे महाराज युधिष्ठिर। जब यस्ता हिसाबले वसुदेवले मेरो प्रार्थना गरे थिए सोही बखतमा प्राकृत अर्थात लौकिक समानको बालक भएर यो वचन बोल्दो भई मलाई गोकुल लैजाऊ। मेरा यस्ता वचन सुनेर वसुदेवले मलाई अत्यन्त गोकुल लैजानका लागि प्रयत्न गर्न लागे। जब त्यहाँबाट निकालेका थिए त मेरो लीलाले छोपिएका सम्पूर्ण प्रकारका ती दैत्यहरू द्वारपालहरू ती गजहरू सबै मस्त निद्रामा लट्ठ भएका थिए। सारा संसार नै मग्न भएको थियो मेरो आगमनले गर्दा। वसुदेवजी जब मलाई लिएर जान लागे थिए ती कारागारका ढोकाहरू आफै खुल्न लागे। त्यसै गरी जलको कल्लोले अनेकी तरङ्ग भएकी अर्थात् वर्षाकाल हुनाले अत्यन्त बढेकी यमुनाजीले पनि बाटो दिन तहाँ उपरान्त आनक दुन्दुभे। वसुदेवले यशोदाजीका सैयामा मलाई राखेर योगमायालाई लिएर त्यहाँ जुन जन्मिएकी भर्खरै जन्मिएकी मैले नै पठाएकी योगमाया थिइन् ती शक्तिलाई लिएर फेरि मथुरामा जाँदा भए। जब आफ्नो स्थान कारागृहमा पुगे थिए अगाडि जस्तै ढोकाहरू बन्द हुँदै गए। योगमायालाई शयनमा राखेर तहाँ उपरान्त अत्यन्त ठुलो शब्द गरेर ती योगमाया रुदी भइन्। ती रोएका शब्दले तहाँ रहेका पहरा पालेहरूले थाहा पाएर देवकी सुत्केरी भइन् भनेर कंसलाई विस्तार गर्दा भए। त्यो कंस पनि सुन्ना साथ शयन स्थलबाट उठेर डरले अत्यन्त विह्वल भएको सदो यही गर्वदेखि अत्यन्त भय हुनाले लटपटिँदै सोही ठाउँमा आएर रुने भएकी ती आफ्नी बहिनी देवकीका सैयाबाट ती योगमायालाई लिएर पत्थरमा फट्कँदो भयो यानकी उठाएर पत्थरमा प्याक्दो भयो। सोही बखतमा योगमाया पनि कंसका हातबाट उम्केर भुइँमा पर्न नपाउँदै आकाशमा गएर यो वचन बोल्दी भइन् हे अज्ञानी मूर्ख तैले मलाई कसरी मार्छस् म त श्रीकृष्णकी शक्ति स्वरूपकी श्रीकृष्णको विशेष गरेर एउटा शक्ति योगिनी शक्ति हुँ मलाई मारेर के गर्नु तलाई मार्ने तेरो शत्रु कहीँ उत्पन्न भइसकेको छ। यस्तो योगमायाको वचन सुनेर कंस अति खिन्न मन भएको छँदो भयो। मन्त्रीहरूलाई डाकेर सम्पूर्ण बालकहरूलाई आजदेखि नाश गर्नु भन्ने आज्ञा गर्दो भयो। यहाँबाट नजिक यो संसारभरि जहाँ पनि अब बालक जन्म भएका छन् आजको दिनबाट ती सबैलाई मार्दै मार्दै जानु भन्न थाल्यो। त्यसको त्यो आज्ञा सुनेर दानवहरू बालकहरूलाई मार्नका निमित्त उद्योग गर्न थाले। वन उपवन पुर ग्राम ब्रज इत्यादि स्थलमा गएर ती दैत्यहरू बालकलाई मार्न लागे। गोकुलमा बसेर बालकलाई दुध पियाएर घात गर्ने पुतना थिए मलाई पनि जब दुध खुवाउन आएकी थिए त्यसलाई मारे। त्यसलाई पनि भगवान् श्रीकृष्ण जानकी मैले त्यसलाई पनि वध गरिदिएँ। त्रिणावर्त नाम गरेको असुरलाई कंसले पठायो त्यसलाई पनि मैले वध गरिदिएँ। बकासुर नाम गरेको दानवलाई पठायो उसलाई पनि मैले वध गरिदिएँ। केशी नाम गरेको दानवलाई पठायो उसलाई पनि मैले वध गरिदिएँ। इत्यादि यस्ता अनेक असुरहरूलाई मारेर आफ्नो प्रभाव देखाएँ। तहाँ उपरान्त मथुरामा गएर कंस आदि दानवहरूले पनि जुन पृथ्वीलाई दुःख दिएका थिए देवकी त्यसै गरी वसुदेवलाई दुःख दिएका थिए ती सम्पूर्णको वध गरेर सम्पूर्ण लोकको कल्याण गर्दो भए भूमिको भारलाई हरण गर्दो भए। त्यसै गरी आफ्ना ज्ञाति भएका यदुवंशीहरूलाई आदरपूर्वक हर्ष गराए। देवकी वसुदेवसँग आनन्दपूर्वक भेट गरे हे महाराज युधिष्ठिर। देवकी वसुदेवले आनन्द र हर्षले उत्पन्न भएका नेत्रका जलले मेरा शिरमा सिचन गर्दा भए। त्यो रङ्गभूमिमा चाडु आदि गरिएका मुख्य पहलमानहरूको वध भइसकेपछि कुबलपीड हात्ती कंसका अनेक भाइ समेत वध भए। समस्त लोकको कण्टक भएको कंसलाई पनि मैले वध गरेँ। यस्तै हिसाबले अरू पनि अनेक दुष्ट दैत्यहरूलाई वध गर्नाले सम्पूर्ण मनुष्यहरू सम्पूर्ण जनहरू हर्षले युक्त भएर मसँग यो प्रार्थना गर्दा भए हे कृष्ण हे महायोगिन भक्तहरूका डरको नाश गर्ने शरणमा प्राप्त भएकालाई प्रेम गर्ने हामीलाई प्रलय पापदेखि रक्षा गर्नुहोस्। अनाथका नाथ हुनुभएका सम्पूर्ण कुराको ज्ञान हुनुभएका सम्पूर्ण प्राणीहरूको हित गर्नमा तत्पर हुनुभएका हे देव केही कुरा हामीहरू हजुरमा बिन्ती गर्दछौँ सो हामीलाई आज्ञा गर्नमा योग्य होइबक्सन्छ। त्यो के भने हजुरको जन्मदिन लोकमा कोही जान्दैनन् त्यस दिनलाई जानेर हामीहरू हजुरको वार्षिक उत्सव जन्मोत्सव गर्न पाऊँ हे भगवान यही हाम्रो प्रार्थना छ। हे महाराज युधिष्ठिर तिनीहरूको भक्ति श्रद्धा शौर्य र तिनीहरूको निर्मल हृदय देखेर मैले तिनीहरूलाई मेरो जन्मदिनको बारेमा भन्दो भएँ।
तिमीहरूले सुनेर जुन विधिले गरे त्यो सुन हे पार्थ युधिष्ठिर। त्यो जन्माष्टमीको दिन बिहानको समयमा दन्त धावन पूर्वक पवित्र जलमा गएर स्नान गरेर श्वेत वस्त्र पहिरी यानकी सेतो वस्त्र अथवा कुनै पवित्र वस्त्र पहिरेर आफ्नो नित्य कर्म जो छ सिद्ध्याएर यस हिसाबले व्रतको सङ्कल्प गर्न हे पुण्डरीकाक्ष आज निराहार गरेर भोलि अर्को दिन भोजन गरौँला। हे अव्य हाम्रो शरण लिनुहोस् नियमपूर्वक व्रत लिएर पूजाको सामग्री तयार पारी फल पुष्प चन्दनले शोभायमान भएको मण्डप बनाउनु र त्यो मण्डपका मध्यमा भक्तिपूर्वक गन्ध पुष्प नैवेद्य इत्यादि षोडशोपचारले मेरो पूजा गर्नु सबै वस्तुहरू चढाउँदा द्वादशाक्षरी जो मन्त्र छ ओम नमो भगवते वासुदेवाय यसैले चढाउनु। त्यसै गरी भर्खर सुत्केरी भएकी देवकी र वसुदेव बलराम रोहिणी नन्द यशोदा गोपिनी गाई गोकुल यमुना नदी योग मायाको पनि कस्तिति योगमाया भन्ने यशोदाजीका शयनमा भर्खर जन्मेकी दिगम्बर दिशा नै वस्त्र लगाएकी यी सबैको पृथक पृथक मन्त्रले जस्तै श्रीकृष्णाय नम देवकै नम इत्यादि क्रमले पूजा गर्नु। पूजा गर्दा सुवर्ण चाँदी तामा पितल मृत्तिका इत्यादि अनेक प्रकारका धेरै प्रतिमा छन्। तिनमा जुनसुकै भए पनि प्रतिमा बनाएर अलङ्कारहरूले सहित भएर पूजा गर्नु। गाना बजाना नाच पुराण श्रवण स्तोत्र पाठ श्रीकृष्णजीको नाममा उत्सव गरेर रात्रिमा जागरण गर्नु। तहाँ उपरान्त प्रातकाल भएपछि व्रतको पारायण गर्नु र विभिन्न प्रकारका बालकहरूलाई ब्राह्मणहरूलाई भोजन गराउनु। हे महाराज गुरुराज यस्ता हिसाबले व्रतमा उत्तम व्रत भएको यो व्रत गर्ने साँझको समयमा भगवानको प्रार्थना गर्ने आराधनाहरू गर्ने र मध्यरात्रिको समयमा भगवानलाई जन्म दिएर पूजन गर्नाले सम्पूर्ण चिताएको फल पाई भगवान श्रीकृष्णको लोक विष्णुलोक विष्णु भगवानको लोक जुन रहेको छ त्यहाँ प्राप्त हुन्छ। यदि मोहले यो व्रत गरेन भने त्यो पुरुष संसार रूपी गुफामा गिर्दछ। यो आजको दिनमा भगवानका नाम मात्रको पनि श्रवण गरेन भने सम्पूर्ण प्रकारका पापहरू उसलाई लाग्दछन्। तस्मात् यत्नपूर्वक यो व्रत गरोस् किनकि यो व्रत गर्नाले मनुष्य जो छ पापले रहित भएको हुन्छ। यसैमा एउटा पुरानो इतिहास छ सुन हे महाराज युधिष्ठिर भनेर भगवान श्री कृष्णचन्द्र आज्ञा गर्नुहुन्छ। अङ्ग नाम गरेको देशमा मित्रजित नाम गरेका राजा थिए। तिनका सत्यजित नाम गरेका बडा सज्जन एक पुत्र थिए। धर्मलाई जान्ने भएका विधिपूर्वक प्रजाहरूलाई आनन्द गराएर राज्यको पालन गर्दथे। यस्तै हिसाबले प्रजाको पालन गरेर बसेका थिए। कदाचित दैव संयोगले गर्दा ती राजाको धेरै कालसम्म पाखण्डीहरूसँगको सहवास भयो यानकि अधर्मीहरूसँगको सहवास भयो र त्यही कुसँगको फलले गर्दा ती राजा धर्ममा रत हुँदा भए। तहाँ उपरान्त वेदशास्त्र पुराणहरूको अत्यन्त निन्दा गर्ने त्यसै गरी ब्राह्मण धर्मको द्वेष गर्न लागे। भगवान् श्रीकृष्णप्रति द्वेष गर्न लागे। हे युधिष्ठिर यस्तै प्रकारले ती राजाको धेरै दिन बित्यो। तहाँ उपरान्त कालले गर्दा ती राजा आफ्नो यो शरीर त्याग गरेर अन्य शरीरलाई ग्रहण गर्दा भए। अधर्मी हुनाले ती यमदूतका वशमा परे। यमदूतहरूले तिनलाई पासले बाँधेर घिसार्दै यमराजका लोकमा लगेर दाखिल गर्दा भए। दुष्टका सँगले पापी भएका ती राजा ताडनाले दुखी भए। ती पापरूप राजा जो छन् नरकमा परेर धेरै वर्ष ठुलो यातनाको भोग गरेर त्यही पापका शेषपछि पिसाच निमा प्राप्त भए। भोक प्यासले आकुल भएर घुम्दा छदा निर्जल देशमा प्राप्त भए। विशेष गरेर त्यहाँ कोही एक वैश्यको देहमा प्रवेश गरेर बस्दा भए। तहाँ उपरान्त त्यो वैश्य जो छ बडो पुण्यदायक भएको मथुरामा जाँदो भयो। ती पिसाद पनि सँगै लागेकै थिए। जब त्यो वैश्य मथुराका नजिकमा पुगेको थियो त्यहाँ रक्षकहरूले ती पिसादलाई वैश्यका देहबाट निकालिदिए। त्यो पिसाद पनि त्यो वनमा ऋषिहरूको आश्रममा घुम्न लाग्यो। कदाचित भगवानको संयोगले गर्दा देवयोगले गर्दा जन्माष्टमीको दिनभर व्रत गरेर ऋषि ब्राह्मणहरूले रात्रिमा जागरण र पूजा गरेको तथा कृष्ण कृष्ण भन्ने यो नामको कीर्तन इत्यादि विधिपूर्वक गरेको हरिको कथा सुन्यो। यो सम्पूर्ण प्रकारको त्यो लीलाहरू त्यहाँ ऋषिहरूले गरेका आरती विभिन्न प्रकारका आराधनाहरू सुन्नाले र त्यो पूजा गरेको दर्शन गर्नाले त्यो प्रेत पनि त्यो पिसाच पनि शुद्ध र निर्मल भयो। सोही बखतमा त्यो प्रेत देहलाई त्याग गर्दो भयो। तहाँ उपरान्त विष्णुलोकबाट विमान आयो र
मेरा दूतहरूले दिव्य भोगले युक्त भएका छदा ती राजालाई ल्याए। यो व्रतको प्रभावले मेरा समीपमा प्राप्त भए। यो व्रत सदा पुराणमा विधिपूर्वक बढिया प्रकारले तत्त्वदर्शी ऋषिहरूले गाएको सम्पूर्ण काम दिने रहेको छ। यो व्रत गर्नाले समस्त मनोकामनाहरू प्राप्त हुन्छन्। त्यसै गरी मनोकामनाहरू पूर्ण हुन्छन्, परिवार जन्ममा सुख शान्ति प्राप्ति हुन्छ भने सन्तानहरूको सदा कल्याण हुन्छ। हे राजन, हे महाराज युधिष्ठिर, समस्त व्रतमा उत्तम यो व्रत तिमीलाई भने कस्तो भने मेरा लोकमा प्राप्त गराउने, अरू फेरि तिमीलाई के सुन्नको इच्छा छ भनेर महाराज युधिष्ठिरलाई भगवान् श्री कृष्णचन्द्रले आज्ञा गर्नुभएको थियो। यही प्रसङ्ग नैमिषारण्य नाम गरेको क्षेत्रमा सुत नाम गरेका पौराणिक ऋषिले 88,000 सौनकादि ऋषिहरूलाई बताउनु भयो र त्यही कथा यथामति यहाँ पनि विस्तार गरियो। ओम सत्यमस्तु, ओम सुकृतमस्तु, ओम श्री कृष्णाय नमो नमः। ओम नमो ब्रह्मण्ड देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। भगवान श्री कृष्णको सच्चिदानन्द भगवानको परम कृपा हजुर तथा हजुरहरूको परिवारमा सदा सर्वदा रहिरहोस्। ओम जय श्री कृष्णाय नमो नमः।